आज का प्रेस कॉन्फ्रेंस बुलाने का क्या उद्देश्य है? नमस्कार, मैं विकास मित्तल, पार्टनर ऑफ बारबेल फिटनेस। बारबेल फिटनेस जगम बॉडी बिल्डिंग फिटनेस एसोसिएशन के साथ मिलकर एक बॉडी बिल्डिंग कॉम्पिटिशन ऑर्गेनाइज कर रहा है मिस्टर फ्लैक्स। ये 28 दिसंबर 2022 अगरसिंह भवन में होने जा रहा है। आज से हम लोग प्रेस रिलीज कर रहे हैं कि फ्लैश आउट कर रहे हैं कि ये कॉम्पिटिशन 28 दिसंबर 2022 को होगा, और इसके बारे में आगे की डिटेल्स आपको हमारे सहयोगी विक्की जी आपको बताएंगे। नमस्ते, मेरा नाम विकी हो, विकी सेवा, और मैं एउटा प्रोफेसनल बॉडी बिल्डर भी हूँ, एउटा पर्सनल ट्रेनर र फिटनेस इन्फ्लुएन्सर भी हूँ। र यो जुन चाहिँ हाम्रो पार्टनरले भन्नुभएको छ यहाँ कि मिस्टर फ्लेक्स यो इभेन्ट हुन गइरहेको छ 28 दिसम्बर 2022, र यो इभेन्टमा तिनवटा क्याटेगोरी हुन्छ। एउटा हुन्छ मिस्टर जयगो, जुन चाहिँ सेकेन्ड टाइम हुन गइरहेको छ, र यसमा खालि जयगोको एथलिटले मात्रै भाग लिन पाउँछ। र तपाईँको सेकेन्ड छ ओपन म्यान फिजिक्स, जुन चाहिँ तपाईँको ओपन छ, जयगाउँले पनि लिनु पाउँछ, र बाहिर जति पनि एथलिटहरू हुनुहुन्छ उहाँहरूले पनि सबै लिन सक्नुहुन्छ। र नेक्स्ट हाम्रो एउटा क्याटेगोरी छ मिस्टर फ्लेक्स मेन्स ओपन बडी बिल्डर, र यो पनि तपाईँको ओपनै छ, र यो डुवर्स, तराई, हिल्स जति पनि हाम्रो सरियाले बसेको एथलिटहरू हुनुहुन्छ, र उहाँलाई एउटा गुड न्युज छ कि जयगाउँमा एउटा यो इभेन्ट हुन गइरहेको छ, अनि इट्स अ फर्स्ट टाइम, र एउटा ठुलो गेम पनि हुन गइरहेको छ, र एथलिटको मनोभावना बुझेर हामीले एउटा एमाउन्ट पनि थुप्रो राखेको छ यसमा है, एउटा राम्रो एमाउन्ट पनि राखिदिइरहेको छौँ हामीले, इच क्याटेगोरीमा 50,000 गरेर राखिदिएको छौँ, र आशा गर्छौँ कि तपाईँहरू आउनुहुन्छ र यसमा एउटा सहयोग लिनुहुन्छ र एउटा इभेन्टलाई एकदमै महत्त्वपूर्ण बनाउन सक्नुहुन्छ भनेर। यसमा तपाईँको हजुर यो जति पनि यसको हामीले जुन चाहिँ फ्ल्यासआउट गर्छु यसमा तपाईँको क्युआर कोड दिएको छ, त्यसमा तपाईँले स्क्यान गर्ने बित्तिकै त्यो सबै इन्फो पनि आइपुग्छ, यसमा रेजिस्ट्रेसनको बारेमा, गेमको बारेमा, कहिले हुनेछ, कस्तो पाराले हुनेछ, त्यो सबै इन्फो आउने हुँदछ। र तपाईँको फिस हामीले एकदमै मिनिमम राखेको छ, एकदमै भन्दा पनि एकदम मिनिमम ओन्ली 1,000 पर पर्सन, र एकजना मान्छेले एउटै क्याटेगोरी मात्रै खेल्नु पाउनेछ है। र होप कि तपाईँहरू आउनुहुन्छ र यो गेमलाई एकदमै मनबाट नै एउटा ठुलो बनाउने तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भनेर आशा गर्दैछु। यसपालि लेडिज क्याटेगोरी छैन, हामीले यसपालि खालि मेन्सलाई मात्रै दिमाग र मनमा राखेर हामीले हिँडिरहेको छौँ कि अगर यो यसपालिको यो जुन चाहिँ हेल्थ र फिटनेसको बारेमा जुन चाहिँ हामीले सो गर्नु गइरहेको छौँ, र यो सक्सेस भयो र तपाईँहरूले हामीलाई हेल्प गर्नुभयो, र यो सक्सेस भइसकेपछि हामी प्लान गर्दैछौँ कि नेक्स्ट टाइम हामी वुमेन्स फिजिक्सको लागि पनि हामी कोसिस गर्नेछौँ, र आशा गर्छौँ कि यो जुन चाहिँ तपाईँको मेन फ्लेक्स जुन चाहिँ मिस्टर फ्लेक्स छ यो चाहिँ कम्प्लिट होस् पहिला, र नेक्स्ट टाइम हामी कोसिस गर्ने भनेर छौँ वुमेन्सको लागि पनि। सबभन्दा पहिला चाहिँ नमस्कार सबैजनालाई, जयगाउँ फ्लेक्स फाउन्डेसनको प्रेसिडेन्ट, अनि म आज यसरी जयगाउँ बडी बिल्डिङ फिटनेसमा मेम्बरसिप गरेर उनीहरूसँग सहयोगी गरेर है हाम्रो आउँदो युवाहरूलाई मोटिभेट गर्नको लागि बडी बिल्डिङ क्षेत्रमा म पनि बसेको छु, ताकि बडी बिल्डिङ थ्रु रिकभरीमा बस्न सकोस्, ड्रग्स फ्री हुन सकोस्, र त्यस कारणले यो एउटा मोटिभ लिएर जेबिएफसँग हामीहरू मिलेर यो इभेन्टलाई सक्सेस गराउनको लागि हामी अगाडि आएका छौँ।